स्वागत छ। नमस्ते। चुनावको बिकुल बज्यो हजुर। तपाईँले पहिल्यैदेखि नै भन्दै आउनु भइरहेको थियो हामी चुनावको लागि तयार छौँ, अब तपाईँहरू कतिको तयार हुनुभयो? प्रथम त तपाईँहरू सबैजना जो नागरिकहरू हेर्नुहुँदैछ यो च्यानल मार्फत, आजको दिन म यहाँ जाडो दिन छ, घरमा बसिरहेको छु। धेरै मिटिङहरू हिजो राति एक बजीसम्म भयो। हामी चुनावको लागि एकदमै रेडी छ। हिजो नै कतिवटा क्यान्डिडेटको नोमिनेसन उतिहरू हामीले टुल किट बनाएको छ क्यान्डिडेटको लागि। सो सबै नोमिनेसनहरूको एउटा उत्यो नै थियो। कतिवटा क्यान्डिडेटको हिजो नै हाल्यो, आज हाल्दैछ होइन। अनि एकदमै हामी हाम्रो तिहारमा हामी एकदमै कन्फिडेन्ट छौँ। अनि यो म धन्यवाद दिन चाहन्छु, एउटा कन्स्टिट्युसनल व्यवस्था आज दार्जिलिङमा एउटै छ, म्युनिसिपालिटी पञ्चायतको चुनाव पनि हुनुपर्छ, त्यो भएको छैन। सो हामीलाई दार्जिलिङ म्युनिसिपालिटीको चुनाव हामी एकदमै एउटा फेस्टिभलको रूपमा हेर्दैछौँ होइन। अनि एकदमै नागरिकहरूलाई म के आह्वान गर्नु चाहन्छु, हाम्रो रेडी तयार हाम्रो अफिसियल काम त रेडी हुन्छ, तर भोटर्स बिनाइ होइन कुनै इलेक्सनको मतलब हुँदैन। म रिक्वेस्ट गर्नु चाहन्छु, 27 फेब्रुअरी एउटा डेट भयो, टाइम पनि भयो 27 फेब्रुअरी। तपाईँहरू जतिजना सिलगढीमा बस्नु भइरहेछ, गरम खाइरहनु भएको छ, हामी त यहाँ जाडोमा छौँ, दार्जिलिङ होइन दार्जिलिङको एउटा चेन्ज गर्ने नयाँ युग ल्याउने यो एउटा मौका हो। अनि हामी सबैजनाले भन्छ नि दार्जिलिङलाई हामी माया गर्छौँ, तर माया भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरू बिनै होइन, हामी सँगसँगै खट्नु पर्दैन, हामी सँगसँगै झन्डा हाल्नु पर्दैन, हामी सँगसँगै गरिबको घर जानु पर्दैन तपाईँहरू। तर तपाईँहरू एक दिन चाहिँ यो 27 फेब्रुअरीमा, अनि जसको अलिकति कामहरू राम्रो छ, बेङ्गलोरमै बसिरहेकोहरू, दिल्लीमै बसिरहेको दार्जिलिङको नागरिकहरू, भोटर्स यो 32 वार्डमा भएकोहरूलाई म हृदयबाट नमन, अनि म भिख पनि माग्नु चाहन्छु होइन। भोट भनेको एउटा भिख मागेको, केसको लागि भनेर, हाम्रो लागि होइन, तर हाम्रो यो प्यारो सुन्दर दार्जिलिङ जुन चाहिँ आजको दिनमा बिमारी भइरहेछ, त्यसलाई एउटा राम्रो निको बनाउनुको लागि हाम्रो टिमलाई योपालि होइन मौका दिनुहुन्छ। अनि बाहिरबाट सबैजनालाई आह्वान कि तपाईँहरू पनि भोटको दिन 27 फेब्रुअरीमा सिलगढीबाट बिहान आएर बेलुका गए पनि हुन्छ होइन, तर मेरो हृदयबाट मेरो नागरिक अनि मेरो जनता दार्जिलिङको जनतालाई मेरो आह्वान छ। सुन्नुहोस् न, तपाईँले गत केही दिन अघि भन्नुभएको थियो जस्तो चुनावको बिकुल बच्चा हामी त्यस्तै उम्मेदवारहरूको सूची जारी गर्छौँ भनेर भन्नुभएको थियो, अब सूची जारी कहिले गर्नुहुन्छ? अब अझै 2 दिन, आज भोलि पर्सिसम्म त मैले 2 दिन भनेको थिएँ हजुर। सो आज भोलि पर्सिसम्म चाहिँ हाम्रो टोटल 32 एउटा क्यान्डिडेट्स र 32 एउटा वार्ड कमिटिज, हाम्रो टोटल त्यो सबैजनालाई सार्वजनिक गर्छ। हामीले योपालि माथिबाट थोप्नु भन्दाखेरि पनि योपालि हामीले वार्ड कमिटिजबाट नै हामीले उहाँहरूको उम्मेदवारहरू खडा गर्ने, किनभने हाम्रो विचार के छ भन्दाखेरि कमिसनर आजको दिन एकल काटे होइन, तर वार्डसँगै मिलेर एउटा टिम बनाएर काम गर्नुपर्छ होइन। हाम्रो काम के हो होइन, नेतृत्व गर्नेको काम के हो, म्युनिसिपालिटी राम्रो चल्ने आजको दिन एउटा सिक युनिट भन्छ नि होइन, आजको दिनमा पैसा रुपियाँ एकदमै डामाडोल छ, त्यहाँको कर्मचारीहरूदेखि लिएर नागरिकहरूको सबै डामाडोल छ। हाम्रो काम कसरी चाहिँ फन्ड्स जेनेरेट गर्ने, कसरी चाहिँ इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सको लागि हामीले हटको जस्तो होइन, नबार्ड जस्तोसँग टाइअप गरेर प्रोजेक्ट्स लिएर, अनि यहाँको टुरिज्म क्षेत्र मैले भने रिसाइक्लिङमा पनि हामीले धेरै पैसा बनाउनु सक्छ, रिसाइक्लिङ प्लान। सो यो सबै आइडियाजहरू हाम्रो चाहिँ फन्ड्स जेनेरेट गर्ने, वार्ड कमिटी र कमिसनरको चाहिँ भोलिको दिनमा त्यो वार्डमा 50 लाखै होस्, 2 करोडै होस्, त्यो बजेट हरेक वार्डको आउँदाखेरि एकल काटी डिसिसन हुँदैन, वार्डको बासिन्दाहरूले डिसाइड गर्छ। हामीलाई समाज घर चाहिएको हो कि, हामीलाई नानीहरूको लाइब्रेरी चाहिएको हो कि होइन, कि एउटा हेल्थ क्लिनिक चाहिएको कि, नागरिकहरूले डिसाइड गर्छ। सो योपालि चाहिँ उम्मेदवार पनि अनि म्युनिसिपालिटी चलाउनु पनि, हेर्नुहोस् हजार हजारजना क्यान्डिडेट हुनु सक्दैन है, 32 सिट मात्रै छ, तर हजार हजार चाहिँ नागर म्युनिसिपालिटी चाहिँ चलाउनु सक्छ, कसरी थ्रुबाट, वार्ड कमिटी थ्रुबाट। सो वार्ड पनि हाम्रो लागि इम्पोर्टेन्ट हो। सो पर्सिको दिन वार्ड कमिटी पनि टोटल 32 हुन्छ, अनि
क्यान्डिडेट्स पनि 32 हामीले पर्सिसम्म हामीले खडा गर्छौँ। सुन्नुहोस् न, अहिले भर्खरै मात्र तपाईँले भन्नुभएको थियो हामीले नामाङ्कन पत्र पनि हामीले मोटामोटी तयार गरिसकेको छौँ भनेर, भने मतलब के तपाईँले यो उम्मेदवारहरूको सूची मोटामोटी तयार गरिसक्नु भएको छ? होइन, यो वार्डले हामीले फाइनल डिसिसन दिएको छौँ वार्ड कमिटिजलाई, भोलिसम्म नभए लेटेस्ट पर्सि बिहानसम्म चाहिँ यो नामहरू फाइनलाइज गरेर चाहिँ यहाँ अफिसमा ल्याउनु। अनि यसको सबै काम म होइन, मैले डिसिसन लिएको छुइनँ, मैले उम्मेदवारहरू म चिनेको छुइनँ आजको दिन, तर जुन चाहिँ रुबेन दास प्रधान चिफ कोअर्डिनेटर इलेक्सन 27 उहाँ चिफ कोअर्डिनेटर हो हाम्रो पार्टीको लागि, उहाँ अनि उहाँको स्टेयरिङ कमिटी लगायत एउटा के पो वार्ड इन्चार्ज लगायत के पो अब्जर्भर कमिटी पनि हामीले गरेको छ, किनभने जुन चाहिँ नाम आउँछ त्यसको अलिकति छानबिन चाहिँ हामीले गर्ने एउटा प्रोसेस बनाएको छौँ। अनि यो टप डाउन अप्रोच होइन, माथि पहिला अध्यक्षले 32 नाम दिन्थ्यो नि, योपालि चाहिँ मुनिबाट माथि आउँदैछ। हजुर, सुन्नुहोस् न, एउटा कुरो के भन्छ, जहिलेदेखि यो चुनावी माहौल सुरु भयो तहिलेदेखि एउटा बजारमा एक प्रकारको हल्ला छ। अझै एडवर्ड त ठिक छ, उहाँ एउटा सामाजिक कार्यकर्ता पनि हुन्, उहाँले धेरै कामहरू पनि गरेका छन्, तर उहाँको क्यान्डिडेट कस्तो होला त्योमाथि पनि प्रश्न चिन्ह धेरैको मुखबाट सुन्नमा आइरहेको छ। यसलाई तपाईँले कस्तो प्रकारले मन्थन गर्नुहुन्छ? म मेरो नागरिकहरूलाई म भन्न चाहन्छु होइन, यो अजय एडवर्ड्सको टिम हो, अजय एडवर्ड्सले नेतृत्व गर्दैछ 32 वार्डमा। हेर्नुहोस्, हामीले सबै तरिकाको क्यान्डिडेट्स उठाउँदैछौँ होइन, सेड्युल कास्टको मात्रै उहाँहरूको रिजर्भ सिट छ, तर जेनरलमा पनि हामीले सेड्युल कास्टलाई पनि योपालि हामीले एउटा जग्गा दिएको छौँ। त्यसरी गरिबभन्दा गरिब बिलो पोभर्टी लाइन त्यस्तो हाम्रो क्यान्डिडेट्सहरू पनि छ, किनभने गरिबको व्यथा कसले चिन्छ, गरिबले नै होइन। सो गरिब क्यान्डिडेट्सहरू पनि हामीले बिलो पोभर्टी लाइन जहाँ चाहिँ उनीहरू एउटा सानो घर झोपडी जस्तोमा बस्दैछ, अनि उहाँहरूलाई पनि हामीले क्यान्डिडेट खडा गरिरहेको छ। सो यो कल्चरल मिक्स हो होइन, डिफ्रेन्ट कम्युनिटिज जुन चाहिँ दार्जिलिङ भन्छ नि हामीले, एउटा यस्तो राम्रो जग्गा हो जहाँ चाहिँ हामी सबैजना मिलेर होइन, टिबेटन होस् कि नेपाली गोर्खा होस् कि सबैजना मुस्लिम कम्युनिटी सबैलाई एकत्रित गरेर चाहिँ हामी यो खाले गरिब धनी होइन, अनि हामीलाई लाग्छ एउटा नगरपालिका भनेको एउटा परिवार हो, बाजे बोजूको पनि सुनाइनुपर्छ, छोरा छोरी नाता नातिनी समान उनीहरूले सम्मान र एउटा जग्गा पाउनुपर्छ भन्ने हाम्रो यो सोच विचार हो। अजय एडवर्ड्सको टिम र अजय एडवर्ड्सले नेतृत्व मात्रै गर्दैछ, तर वार्डवासीहरूले आम नागरिक साइलेन्ट मेजोरिटीहरूले चाहिँ अब आफ्नो वार्ड अनि आफ्नो गाउँमा कस्तो खाले उपलब्धि हुनुपर्छ भनेर त्यो खाले पार्टिसिपेसन गर्ने एउटा मौका पाउँछ। पहिला के हुन्थ्यो, म हिजो कर्सियङ मात्रै गएँ, कर्सियङको त्यहाँ जिटिएमा 2 भएको पार्टीहरू पनि छ होइन, यत्रो 80 crore कि कतिको पार्किङ बनाइरहेछ होइन, त्यो रेडी पनि भएको छैन। तर खास गरी कर्सियङको नागरिकहरूलाई सोध्नुपर्ने थिएन, तपाईँहरूलाई एउटा मल्टी स्पेसियालिटी हस्पिटल 80 crore पोसिबल हो कि तपाईँहरूलाई एउटा फुटबल स्टेडियम 80 crore पोसिबल, एनिथिङ इज पोसिबल, तर माथिबाट थोप्यो नागरिकहरूले हामीलाई यो चाहन्छ भनेर एउटा मौका कहिले पनि पाएन, हामी त्यो मौका दिनु योपालि तयार छ। सो गाउँ समाजलाई म भन्नु चाहन्छु, क्यान्डिडेट एउटै मात्रै हुनुसक्छ, क्यान्डिडेटको क्वालिटी अप डाउन हेर्नुहोस्, गरिबले पनि त चान्स पाउनुपर्छ, गरिबलाई हामीले छिछि दुर दुर ए यसको त हेर्न फाटेको जुत्ता छ कसरी चाहिँ यसले नेतृत्व गर्छ, त्यो इम्पोर्टेन्ट होइन, सबैले मौका, गरिबको व्यथा गरिबले मात्रै चाल पाउँछ होइन। सो हामी यो सबै गरेर योपालि क्यान्डिडेट भन्नुहोस् साइलेन्ट मेजोरिटी दामी छ होला, डक्टर होला, उसले सबै गर्दैछ होला, तर हामीले क्यान्डिडेट उठ्नु भन्दाखेरि उहाँलाई के हुन्छ, डर, पोलिटिक्ससँग डर, राम्रो मान्छे त निक्लिनु त डराउँछ नि त नि। अनि यसका लागि यो 5 जुन चाहिँ माहौल हामीले क्रिएट गर्छ, नेक्स्ट 5 एकदमै असल व्यक्तिहरू पनि आउँछ होला, योपालि सोसियल वर्कर्स छ, योपालि टिचर्सहरू छ, योपालि प्रोफेसर्सहरू छ, अनि सँगसँगै गरिबभन्दा गरिब बजारमा बसेर एउटा किरायको घरमा 4 generation तर उहाँहरूको सानोभन्दा सानो एउटा घर उहाँहरूले पनि
हाम्रो पार्टीको मञ्चबाट एउटा मौका चाहिँ पाउनै पर्छ भनेर स्पष्ट भन्नुपर्दा तपाईँको यो जो टिममा सप्तरङ्गी क्यान्डिडेट छ भनेर चाहिँ जनताले मान्छ हामीले हाम्रो कमिटीलाई मैले त्यही मेरो के हो भन्दा यो चुज गर त्यो चुज गर होइन तर म उहाँहरूलाई मेरो आह्वान गर्दाखेरि मैले भने कल्चरल मिक्स अल सोसाइटी मिक्स धनी गरिब मिक्स हेर्नुहोस् हामीले यति साह्रो ह्यान्डिक्याप एउटा उम्मेदवार पनि खटो हाल्ने किन ह्यान्डिक्यापको बेथा ह्यान्डिक्यापलाई थाहा तर ह्यान्डिक्यापहरू राम्रो घरको कि उनीहरू डर हुन्छ उनीहरूको आमा बाउ होइन हामी गयो अप्रोच गऱ्यौँ तर हामीलाई होइन पोलिटिक्स चाहिँ हामी टाढो बस्छौँ तर हामीले भन्यो उहाँलाई ह्यान्डिक्याप डिफ्रेन्टली एबल्डको त म्युनिसिपालिटीमा डिपार्टमेन्ट हुन्छौँ अनि त्यो डिपार्टमेन्टमा चाहिँ तपाईँ नागरिकको हैसियतमा तपाईँहरू प्यारल ल्याउ सबैजना इलेक्सनमा उठ्नु परेन नि त नि होइन अरू नागरिकहरू कतिवटा सब कमिटिजमा इन्भल्भ भएर दार्जिलिङ जुन चाहिँ विपरीत पहिला 35 सालको आजको दिनमा जे जे भयो त्यसको त्यो अनि त्यसले गर्दाखेरि सहर बिमारी भयो अनि त्यही सोच विचारले दार्जिलिङलाई निको बनाउनु सक्दैन विपरीत अनि म अन्य पार्टीको दाजुभाइहरूलाई नागरिकहरूलाई पनि भन्नु चाहन्छु हेर्नुहोस् हामीले त भिजन दिँदैछौँ यो 5 सालमा हामी के गर्छौँ भिजन अरूले चाहिँ रिपोर्ट कार्ड दिनुपर्छ है रिपोर्ट कार्ड हामीले चाहिँ भिजन किनभने हामी कहिले सत्तामा थिएनौँ म्युनिसिपालिटी कहिले पनि चलाएनौँ हामीले जिटिए कहिले पनि चलाएनौँ सो उहाँहरूले चाहिँ रिपोर्ट कार्ड दिनु पऱ्यो जुन चाहिँ रिपोर्ट कार्ड मैले भने नि कर्सियङमा मैले पार्किङ लट 80 करोड कि कतिको दिएँ रिपोर्ट कार्ड देखाउनु पऱ्यो हामीले भिजन बाँड्नु सक्छ तर उहाँहरूले भिजन बाँड्दाखेरि रिपोर्ट कार्ड चेयरम्यान भनेको प्रजाकै होस् गोजाकै होस् अन्यकै होस् आज टिएमसीमा जाने दाजुहरूले पनि त जिटिए त चलाएको हो म्युनिसिपालिटी चेयरम्यान भएको हो त म्युनिसिपालिटी चेयरम्यान हुनुको नातामा 7 तला 8 तलासम्म बनाएकै हो ठुल्ठुलो कम्प्लेक्सहरू होइन इल्लिगल कम्प्लेक्स 8-9 तला पनि इनोग्रेट गरेकै हो नागरिकहरूले उहाँलाई त मौका दिएकै हो नि त सो उहाँले चाहिँ रिपोर्ट कार्ड बताउनु पऱ्यो हामीले चाहिँ भिजन बताउनु पायो उनीहरूले भिजन बताउनु अगाडि चाहिँ उनीहरूले रिपोर्ट कार्ड देखाउनु पऱ्यो नि त किनभने उनीहरू त सत्तामा थियो प्रजामा हुने त 2-2 जना चेयरम्यान थियो उहाँहरूले आफ्नो घरहरू पनि यसो जनताले याद गर्नु लिगल हो कि इल्लिगल भनेर याद गर्नु है सुन्नुहोस् न तपाईँले अघि मात्र भन्नुहुँदै थियो हामी एउटा वार्ड कमिटी पनि बनाउँछौँ त्यो जे जति काम हुन्छ वार्ड कमिटीले गर्छ भनेर 100% भन्नुभएको थियो तर विगतको दिनलाई हामीले हेरौँ जनता विगतको जो राजनीति दलहरू थियो यस्ता वार्ड कमिटीको कुरा गरेका थिए चुनावको अवधि जब चुनाव परिणाम आइसकेपछि त्यो वार्ड कमिटीमाथि कुनै केही काम भएको कुनै सुनाइ नभएको हामी सुनमा आउँछौँ अब के तपाईँहरूको पनि त्यस्तै कता हुँदैन भन्ने एउटा जनताको एउटा सोच पनि छ जनताको शङ्का पनि छ हाम्रो टिम वेस्ट बेङ्गल म्युनिसिपालिटी एक्ट स्टडी गर्यो अहिले होइन 3 महिना अगाडि अनि वार्ड कमिटिज चाहिँ त्यो हाल्ने नहाल्ने होइन म्यान्डेट कम्पलसरी हो हुनै पर्ने हो वार्ड कमिटी छैन भने त्यो वार्डमा कुनै डेभलपमेन्ट फन्ड सरकारले दिँदैन भन्ने त्यहाँ छ कुरा बुझ्नु भएन अनि वार्ड कमिटीले राम्रो फङ्सन गर्यो भने ट्याक्सको जुन चाहिँ हिस्सा छ वार्डको होइन त्यो पनि बढेर जान्छ भन्ने छ तर के भयो विगतको दिन अनि म्युनिसिपालिटीको यो बिमारी अवस्था कसरी भयो 35 सालको बिमारी अवस्था म गोजामुमुलाई मात्रै भनेको होइन 21 साल त हाम्रो दाजुभाइ जिएनएलएफले पनि त चलायो म्युनिसिपालिटी त्यहाँदेखि 10-15 साल यतापट्टि होइन तर म के भन्नु चाहन्छु भन्दाखेरि वार्ड कमिटीलाई चाहिँ केलाई चाहिँ जुन चाहिँ बिएम एक्टमा छ बेङ्गल म्युनिसिपालिटी एक्टमा छ किन चाहिँ प्राथमिकता दिएन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकै कमिसनर चाहिँ अब त्यो वार्डमा चाहिँ अल इन अल हुनु पाए नि त नभए फेरि भोलिको दिन वार्डलाई पावर दियो अरे आम जनतालाई पावर दियो भने त धैदाली भएन नि त सो च्या नच्या यो वार्डमा लाइट भन्यो नि सबैमा लाइट तर लाइटमा कसले कमिसन खाइरहेको त्यो च्या नच्या कुनै कहाँ वाल जनताले मागेको कि त्यो कमिसनरको त्यहाँ फाइदा थियो होइन अनि त्यसकारण हाईकमान्ड मैले सुनेकै हो धेरै टाइम हाम्रै म्युनिसिपालिटी चेयरम्यानहरूले कुनै प्रोजेक्ट रोक्नु खोज्दाखेरि इल्लिगल हुँदाखेरि हाईकमान्डबाट फोन आउँथ्यो भाइ त्यो हाम्रो काडर हो उसलाई गर्नु दिनु योपालि म्युनिसिपालिटीमा कुनै
हाम्रो पार्टीको हाईकमान्डले त्यहाँ हस्तक्षेप गर्ने एउटा मौकै पाउँदैन होइन. अनि हाम्रो सोच विचार के हो भन्दाखेरि लिगल बेङ्गल म्युनिसिपालिटी एक्टमा जे छ त्यही अनुसार लिगल हुनु पऱ्यो नि त. काम पनि बिगार्नु भएन, डढाउनु पनि भएन, पैसा चोर्नु भएन, डढाउनु पनि भएन. तर पैसा चोर्यो भने के हो, डर पनि हुन्छ नि नि है. सो त्यसकारण वार्डलाई चाहिँ प्राथमिकता नदिएको चाहिँ विगतको दिनहरू हो. योपालि वार्ड चाहिँ हाम्रो लागि चाहिँ सर्वोपरि हो. सुन्नुहोस् न, तपाईँले सुरुदेखि नै भन्दै आइरहनुहोस् दार्जिलिङ नगरपालिका लथालिङ्गै छ, भातामुङ्गै छ. अब यस्तो लथालिङ्गै भातामुङ्ग नगरपालिकाको चुनाउ हुँदैछ, अब यसमा तपाईँले के कुरोलाई चाहिँ प्राथमिकता दिनुहुन्छ र चुनावी मैदानमा त्यो कुरोलाई तपाईँहरूले फोकस गर्नुहुन्छ? हाम्रो यो भिजन बनाउँदैछ, थ्री डाइमेन्सनल हाम्रो 2032 2037 जुन चाहिँ त्यो 10 इयर्स 15 इयर्स जुन चाहिँ बिगार भएको छ नि, सबै चिज एकैचोटि हुनु सक्दैन. तर हामीले 100 दिनको योजना राख्दैछौँ है. त्यो 100 दिनको योजना छ. तर हाम्रो लागि कुन चाहिँ मुद्दा चाहिँ इम्पोर्टेन्ट भनेको, सबै मुद्दा हेल्थ केयर होस्, एजुकेसन होस्, फोहोर मैलाको होस्, पब्लिक टोइलेट्स होस्, के पो प्रिभेन्टिभ हेल्थ केयर होस्, यो सबैमा. तर यो सबै यो जुन चाहिँ गुदाहरू छ, यो सबै गुदामा सर्ट टर्म 100 दिनको कार्यक्रम, मिड टर्म 2.5 वर्ष 3 वर्षको कार्यक्रम, अनि 5 सालको कार्यक्रम, अनि एउटा भिजन पनि हुन्छ सबैको, एउटा 10-15 सालको भिजन जुन चाहिँ चाहिँ मान्छेहरूले बुझ्नु सक्छ. अब त्यसमै मैले भने पानीको सर्ट टर्म भिजन, हामीले पानीको अवस्था उत्यो गर्नु एकैचोटि गर्नु सक्दैन. तर अमृतको जुन चाहिँ होइन ब्रिटिसकालीनदेखि आज 100 सालदेखि आज ब्रिटिसले जे बनाए त्यही पानीमा हिँड्दैछौ, बल्ल बल्ल होइन अमृत प्रोजेक्ट जुन चाहिँ प्रधानमन्त्री वाजपेयीको नाम गरेर एउटा अर्बन रिभाइटलाइजेसन रिन्युअल प्रोजेक्ट गरेको, अब हेर्नुहोस् त लाइन हालेको, हेर्नुहोस् त गाउँ गाउँमा. यो त हामीलाई त 100 वर्षसम्म त यो लास्ट हुनु पऱ्यो नि त. तर माथि माथि नै पाइप, मैले एउटा दर्जा पनि गरेको छु म्युनिसिपालिटी र उतै आह्वान पनि गरेको छु, अमृत प्रोजेक्ट यो गाउँ गाउँमा लाने, मेन लाइनमा काम होस् केम छैन, तर गाउँ गाउँमा लाने चाहिँ नयाँ बोर्ड फर्म नगरिके किन चाहिँ नगर्छ. यो सर्ट टर्म हो, हाम्रो लङ टर्म के हो भन्दाखेरि, हाम्रो हेर्नुहोस् टाइगर हिल हो नि त नि, हाम्रो पानीको खानी नै टाइगर हिल हो होइन. टाइगर हिलमा पहिला हामीले रिसर्च गर्दाखेरि 45 समान स्ट्रिम हुन्थ्यो जसले चाहिँ लेक भर्थ्यो. आजको दिनमा 5 कि 6 छ, 45 4 कि 5 छ. हामी टाइगर हिलमा एक एरियाबाट मात्रै हामीले पानी गर्दैछ, उतापट्टि यो 2 माइल 3 माइलदेखि पानी बगेको छ, वेस्ट भइरहेछ. सो यो कसरी चाहिँ 5 ससलाई 45 सस ल्याउनु. अर्को कुरा होइन, टाइगर हिल के थियो, जङ्गल थियो नि, अनि जङ्गलले गर्दा फग आउँदाखेरि त्यहाँबाट पानीले आएर चाहिँ हाम्रो धारा अनि लेकमा पानी आउँथ्यो नि त नि. आजको दिनमा डेजर्टहरूतिर विदेशहरूमा त्यो फगलाई क्याप्चर गर्नुको लागि गर्दैछ, पानी त्यहीँबाट आउँदैछ. तर हाम्रो त नेचुरल थियो नि त. तर त्यहाँ के भयो, आन्दोलन 86 यता चाहिँ के भयो, त्यहाँ रुखहरू काट्यो, बिचमा एयरपोर्ट बनाउनु त्यहाँ कोसिस भयो. त्यसले गर्दाखेरि पनि हाम्रो त्यो जुन चाहिँ नेचुरल त्यो फग क्याप्चर गर्ने त्यो जुन चाहिँ यो फगबाट हाम्रो पानी क्याप्चर गर्ने उद्यो थियो, त्यो नेचुरल प्रकारले थियो त्यो लता. सो त्यो चाहिँ लङ टर्म हो नि त. लङ टर्म टाइगर हिलमा कसरी चाहिँ फेरि फरेस्ट गर्ने, त्यो त्यहाँ कन्स्ट्रक्सनहरू एकदमै हुनु हुँदैन त्यहाँ कन्स्ट्रक्सन टाइगर हिलमा. त्यो हाम्रो यो लाखौँ नागरिकको एउटा एउटा पानीको धारा हो हाम्रो लागि. अनि यस्तो अब पहिला हेर्नुहोस् न, कतिवटा धारा थियो यहाँ हाम्रो होइन, हामीले धाराहरू लोकली हाम्रो स्ट्रिम्सहरू पनि हेर्नुपर्छ. सो सर्ट टर्म अमृतको लागि गर्नुसक्छ, वाटर म्यानेजमेन्ट गर्नुसक्छ, लङ टर्मको लागि 5 इयर्स 10 इयर्स 15 इयर्स रिभाइटलाइजेसन अफ टाइगर हिल, यो 45 स्ट्रिम्स कसरी चाहिँ फेरि ल्याउने, यो सबै हो. सो सबै मुद्दाको लागि 100 दिन, मिड टर्म 5 इयर्स, अनि 10 to 5 इयर्सको एउटा भिजन चाहिँ हामी दिने भएको छौँ. सुन्नुहोस् न, विगतको दिनमा तपाईँले भन्नुभएको थियो हामी चुनाउ अगाडि हाम्रो पार्टीको घोषणा गर्छौँ, तर अहिले तपाईँले पार्टीको घोषणा नगरी तपाईँहरू चुनावी मैदानमा उत्रिने तपाईँहरूले फेरि घोषणा गर्नुहुन्छ, यो किन यस्तो? पहिला तपाईँले घोषणा गरेर चुनावी मैदानमा जाने, फेरि अहिले घोषणा नगरिकन आफ्नो यो कार्यकर्ताहरूको माने सदस्यहरूको
अगुवाईमा नेतृत्वमा तपाईहरु चुनावी मैदानमा यो के अलिकति स्पष्ट गर्दिनुस् अनि यो चाहिँ हामीले के सोचेको थियो भन्दाखेरि चुनाव घोषणा हुनेबित्तिकै हैन हामीले एउटा विराट एउटा जनसभा जहाँ चाहिँ नाजडिङमा ओटी न ओटी किन एउटा विराट जनसभा अनि त्यतिबेला चाहिँ हैन हाम्रो पार्टीको अध्यक्ष जनरल सेक्रेटरी हाम्रो वुमेन्स विंगको प्लान्टेसन विंगको यो सबैको हामीले स्टुडेन्टको एक्स आर्मीको यो सबै घोषणा गर्ने युनियनहरू हैन होटल युनियनहरू यो सबै घोषणा गर्ने हामी पक्षमा थियो तर जब फर्स्ट दिन डीएमकोमा मिटिङ भयो हैन डीएमको स्ट्रिक्ट अर्डर्स थियो कोभिड प्रोटोकल चाहिँ फलो गर्नुपर्छ त्यो भन्ने बित्तिकै हामीले त्यो ठुलो जनसभा त कोभिड तुरेर मात्रै गर्ने एउटा उत्यो आयो सो यसरी नै यो सृजना भयो यो खाले महल तर हामी धन्यवादी छौँ अनि फर्स्ट टाइम होला दार्जिलिङमा हिस्ट्री होइन पुनर्गठन नभएर पनि म्युनिसिपालिटी लडेर जनता दार्जिलिङको साइलेन्ट मेजोरिटीको एउटा माया जितेर एउटा बोर्ड गठन गर्ने एउटा हिस्ट्री नै बनाउँछ होला अनि बोर्ड गठन गरेर जब कोभिड प्रोटोकल्सले हजार मान्छेको त्यो जमघट दिन्छौँ वेस्ट बेङ्गल सरकारले त्यति बेला हामी अवश्य गर्नेछौँ अब यो चुनावी महल छ अब चुनावी तुतुमेमे त हुन्छै हुन्छ अब यो सुरु पनि भइरहेछ हजुर र आजको जो परिस्थिति छ जो चुनावी स्थिति छ चुनावी महल छ यसमा चाहिँ तपाईँहरूले आफ्नो प्रतिद्वन्दी उसलाई चाहिँ हेर्नुभएको छ होइन हामीले प्रतिद्वन्दी जोलाई केलाई हेर्दैछ भन्दाखेरि हेर्नुहोस् मैले बिजेपीको हिजो कल्याण दाजुको मैले सुने होइन माने जातिको माग एक समूह छ अरे अनि बेङ्गलको उठबसमा एक समूह छ अरे होइन अनि म चाहिँ त्यो दृष्टिकोणमा हेर्दिनँ किनभने यो जातिको मुद्दा नै होइन म्युनिसिपालिटीको यही जातिको मुद्दा भन्दाखेरि नै हामी यस्तो बिमारी भयो हाम्रो सहर हाम्रो मेन राइभल चाहिँ तपाईँको को हो भन्दाखेरि विगतको यो 35 सालमा जो जसले राज गर्यो म्युनिसिपालिटी जो जसले चलायो होइन 21 साल जिएनएफको टाइममा अनि यो 10-15 साल यो प्रजा नै भनौँ मान्छेहरू त उहाँहरू दाजुहरू त्यसमै थियो होइन दिदीहरू त्यसमै थियो होइन अनि सो उनीहरूले चाहिँ आजको दिनमा नागरिकको जान्दा नागरिकले त चान्स दियो नि त नि नागरिकले मौका दियो नि त उनीहरूलाई भोट दियो जग्गामा हाल्यो उनीहरूको रिपोर्ट कार्ड चाहिँ जनताले एकदमै साइलेन्ट मेजोरिटीले अलिकति स्टडी गर्नुपर्छ चेयरम्यानहरू हुनेहरू होइन होइन को के चाहिँ गर्यो उहाँहरूको बिल्डिङहरू पक्का नै दार्जिलिङ माया गरेर चार तला मात्रै बनायो अरे नागरिकले त गर्छ नि तर जसले चाहिँ नेतृत्व गर्दैछ त्यो बजारको टाउनको नेतृत्व गर्नेहरूले त एउटा बाटो त दिनु पऱ्यो नि त किनभने म भोलिको दिनमा नेतृत्व गर्दैछु भने मैले नै इल्लिगल काम गर्नु थाल्यो भने त यो त सबैजनाले जे गर्यो पनि भयो नि त अनि त्यस्तै भयो दार्जिलिङ अनि उहाँहरूले चाहिँ रिपोर्ट कार्ड जिएनएलएफको टाइममा कुन कुन कमिसनरहरूले होइन पब्लिक टोइलेटको माथि घर बनाएको छ जनतालाई थाहा छ सो जनताले चाहिँ उहाँहरूकोबाट रिपोर्ट कार्ड स्टडी गर्नु पऱ्यो हाम्रोबाट चाहिँ भिजन डकुमेन्ट सर्ट टर्म मिड टर्म लङ टर्म चाहिँ उनीहरूले स्टडी गरेर सचेत भएर होइन भोट यो पालि हाल्नु पऱ्यो एउटा सुनौलो मौका हो बिमारी अवस्था हाम्रो सहरलाई कसरी चाहिँ निको बनाउने एउटा मौका हो यो मौका गुमाउनु हुँदैन जस्तो लाग्छ मलाई तपाईँलाई मेरो अन्तिम क्वेसन अघि भर्खरै मात्र तपाईँले भन्नुभयो हामी 2-4 दिन पछाडि हामी आफ्नो उम्मेदवारहरूको घोषणा गर्छौँ सूची जारी गर्छौँ भनेर अब चाहे त्यो दुई दिन पछि घोषणा गर्छ तपाईँले भन्नुभयो अब एउटा के हुन्छ भने यहाँ चाहे विधानसभा होस् चाहे लोकसभा होस् अब विधानसभाको चुनावमा मुख्यमन्त्रीको अनुहार लोकसभा चुनावमा प्रधानमन्त्रीको अनुहार अब यो जो म्युनिसिपालिटी चुनाव हुँदैछ दार्जिलिङ नगरपालिका चुनाव हुँदैछ यसमा चाहिँ हाम्रो पार्टीले चेयरम्यानको अनुहार चाहिँ कसलाई प्रोजेक्ट गर्छ अनि त्यो आजको दिनमा अब पार्टीको त्यो बैठक हुन्छ होइन आजको दिन मेरो भर मेरो काँधमा धेरै उत्यो छ तर सबैले फोर्स गर्दैछ दार्जिलिङ चेन्ज गर्ने चाहिँ तपाईँ नै हुनुपर्छ भनेर फोर्स गर्दैछ तर यो डिसाइड भएको छैन पार्टीले यसको निर्णय लिने छ होइन अनि आउने दिनमा हामी हेर्छौँ यो के हो अनि यो जुन चाहिँ फेस भन्नुभयो नि अझै एडवर्सको फेस इम्पोर्टेन्ट होइन म मेरो नागरिक मेरो बाउ आमा
जो चाहिँ तपाईहरु आजसम्म पानी होस् कि बिमारी अवस्थामा सिलगढी नै दुगुनु पर्ने उहाँहरुलाई म के आह्वान गर्न चाहन्छु भन्दाखेरि अझै एडवर्ड्स हैन कति जनाले अनपढ इंग्लिश बोल्ने पनि भन्छ पक्कै हो हैन म धन्यवाद छु धन्यवादी छु अलिकति सानै क्लासमा इंग्लिश अलिकति बोल्नु सिके नेपाली बोल्नु सिके म्याथ्स एडिसन सिके कम्प्युटर प्रोग्रामिङ सिके हैन अनपढ पक्कै हो नि हैन तर अनपढको बेथा अनपढले नै बुझ्छ होला के हाम्रो यहाँ बेरोजगारको प्रब्लम या गरीब दुखीको प्रब्लम एउटा अनपढले नै बुझ्छ जस्तो लाग्छ सो मैले लास्टमा अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि हैन यो म के भन्न चाहन्छु भन्दाखेरि अनर हैन फेस इज नॉट इम्पोर्टेन्ट प्रिन्सिपल इलेक्सनमा तर हाम्रो जुन चाहिँ भिजन बाँड्नु खोज्दैछ अनि यो जुन चाहिँ भिजन म घर घर वार्ड एउटा वार्ड पनि छोड्दिन एउटा गाउँ पनि छोड्दिन म घुडा धस्केर तपाईहरुको घर आँगन आएर म भिजन बाँड्छु यो भिजनलाई चाहिँ साथ दिनुहोस् भन्दै म अन्त गर्छु